मेरे भिडियो द्वारा टेबल टेबल को फैकल्टी मैनेजमेंट भी पढ़ने एडवांस सब्जेक्ट को न्यूमेरिकल प्रब्लम सजिलोसँग बुझाउन गइरहेछु। मैं यहाँ भित्र पढ़ने न्यूमेरिकल प्रब्लम क्वेश्चन सब एक्जाम ओरिएन्टेड भएर सिकाउँदैछु र सिक्दै पनि। हामीलाई थाहा छ नि हिरो लास्टमा आउँछ अनि हिरोइनलाई बचाउँछ, तर जिन्दगी खेलमा हामीले हामीलाई बचाउनु पर्छ भन्दै सुरु गर्नु। र म लास्ट च्याप्टरबाट सुरु गर्दैछु र हाम्रो लास्ट च्याप्टर रहेको छ कस्ट रिकन्सिलिएसन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई हामीले बुझ्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा कम्पेरिजन हो कि। हाम्रो रियल लाइफमा नि हुँदैन त कम्पेयर, हामी सधैँ एकअर्कासँग कम्पेयर गर्दै हुँदैन नि त। योभन्दा म ठुलो, मभन्दा यो ठुलो भनेर कम्पेयर सधैँ कम्पेयर गर्दैन नि त, त्यही सम्झ। र यसमा चाहिँ के को कम्पेयर हुन्छ भने कस्ट र फाइनेन्सियल कम्पेयर हुन्छ। कस्ट र फाइनेन्सियलको र कस्ट अफ फाइनेन्सियलको डिफरेन्स हुन्छ। र हामीले चाहिँ यसलाई के भनेर सम्झिनुपर्छ भने हामी एउटा चाहिँ म हो र एउटा चाहिँ दुश्मन हो। हाम्रो दुश्मनको चाहिँ हामी दुश्मन र म हो भनेर कसरी थाहा पाउने भने क्वेसनले हामीलाई नेट प्रफिट र नेट लस दिएको हुन्छ, नेट प्रफिट अथवा नेट लस दिएको हुन्छ दिएको हुन्छ। यो दुइटै कुनमा चाहिँ दिएको छ, कस्टमा दिएको छ कि फाइनेन्सियलमा दिएको छ। अब कस्टमा दिएको छ भने हामी फाइनेन्सियल भयो, हाम्रो दुश्मनको प्रफिट अथवा लस उसको इनमा उसको चाहिँ भइसक्यो, एनालाइज भइसक्यो र हाम्रो चाहिँ बाँकी छ, हामीले चाहिँ हाम्रो चाहिँ निकाल्नु पर्ने हो। र कस्टको दिएको छ भने हामी फाइनेन्सियल भएर गर्छौँ, हामी चाहिँ फाइनेन्सियल बन्छौँ र हामी फाइनेन्सियल गएर यो डिटेल्स सल्भ गर्छौँ। र सपोज नेट प्रफिट एन्ड नेट लस फाइनेन्सियलको चाहिँ देखायो भने त्यो भएपछि यो चाहिँ हाम्रो यो चाहिँ हामी भयो। र फाइनेन्सियलमा नेट प्रफिट एन्ड नेट लस दिएको छ अरे सपोज। र फाइनेन्सियलमा प्रफिट अब हामी दुश्मन भयो नि त नेट प्रफिट एन्ड नेट लस दिने बित्तिकै। अब फाइनेन्सियलमा नेट प्रफिट एन्ड नेट लस दिएको छ भने यसमा फाइदा भयो भने हामीलाई घाटा, हामीलाई फाइदा भयो भने यसलाई घाटा हुँदैन त बाहिर पनि। हामीलाई घाटा भयो भने अरूलाई घाटा हुन्छ, अरूलाई घाटा भयो भने हामीलाई यसरी सम्झ्यो भने चाहिँ यो सजिलोसँग गर्न सकिन्छ। मैले एउटा क्वेसन लेखिसकेको छुइनँ र यो क्वेसन अगाडि बुझौँ अनि सल्भ गरौँ। र यो क्वेसनमा के भनेको छ भने अनकम्पेरिजन कस्ट एन्ड फाइनेन्सियलको द फलोइङ फ्याक्ट्स विल बी, भनेको चाहिँ कस्ट र फाइनेन्सियललाई चाहिँ डिफ्रेन्स गरेर मुनिको चाहिँ डिटेल्सहरू चाहिँ दिएको छ। र हामीलाई डिटेल्स नम्बर वानमा के भनेको छ भने नेट प्रफिट एज पर कस्ट। अघि भने जस्तै हामीलाई नेट प्रफिट अथवा नेट लस दिन्छ, त्यो चाहिँ दिनै दिन्छ, क्वेसनले दिनै दिन्छ, तर कस्टमा दिन्छ कि फाइनेन्सियलमा दिन्छ यो चाहिँ क्वेसनको हिसाबले हुन्छ। र यो क्वेसनमा चाहिँ हामीले कस्टले दिएको रहेछ। र यो कस्टमा दियो भने अघि हामीले भने जस्तै फर्मुला युज गरे जस्तै कस्ट चाहिँ हाम्रो दुश्मन रहेछ र फाइनेन्सियल चाहिँ हामी हो, हाम्रो खाता निकाल्नुपर्छ, हाम्रो प्रफिट नेट प्रफिट हो कि नेट लस निकाल्नुपर्छ लास्टमा। र यो हाम्रो नेट प्रफिट भइसक्यो। र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिप्ट भनेको चाहिँ अब जुन चाहिँ हामीले पैसा लोन गरेको छौँ, अब चाहिँ हामीले पैसा अरूबाट चलाएको छौँ ब्याङ्कबाट होस् या मान्छेबाट, त्यो चाहिँ इन्ट्रेस्ट चाहिँ इन्भेस्टमेन्टबाट रिसिभ भयो। तर यहाँ कस्ट नि भनिन्छ नि फाइनेन्सियल एकाउन्ट भनिन्छ, यो चाहिँ साइलेन्टमा छ भने सधैँ फाइनेन्सियल एकाउन्टमा भनेर छ। र यसलाई के भनेर बुझ्यो भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भनेको चाहिँ अब हाम्रो त्यो पैसा चाहिँ रिसिभ भएपछि फाइनेन्सियल एकाउन्टले रिसिभ, अब हामीलाई फाइदा दुश्मनले फाइदा, हामीलाई फाइदा भयो यो हामी लस भनिन्छ। र अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन लस एकाउन्ट भनेको चाहिँ यहाँ सधैँ ओभर र अन्डर हुन्छ। अन्डर भ्यालुएसन भनेको चाहिँ थोरै मात्रामा भनेको हो र ओभर भ्यालुएसन धेरै मात्रामा। र यसमा के भन्छ अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन लस एकाउन्ट भनेको चाहिँ क्लोजिङ स्टक भनेको चाहिँ अब हाम्रो इन्डिङ इन्ड अफ बिजनेसमा के हामीसँगै भएको एसेटहरू चाहिँ क्लोजिङ स्टक भनिन्छ। र त्यसमा चाहिँ थोरै भ्यालु आयो अरे कि कस्ट एकाउन्टलाई र हाम्रो त्यसमालाई घाटा भनेको त हामीलाई फाइदा भनेको थर्डमा के भनेको छ भने ओक्स ओभर हेड ओभर चार्ज इन कस्ट एकाउन्ट भनेको चाहिँ कामको खर्च ओभर हेड र अन्डर हेड पनि हुन्छ। ओभर हेड भनेको चाहिँ धेरै धेरै खर्च आफूमाथि धेरै खर्च लिनु ओभर हेड
ओभर भ्यालुएसन अफ ओभर हामीले बिजनेस खोल्दाखेरि हामीले पैसा लगानी गर्नुपर्छ नि त लगानी गर्दाखेरि चाहिँ धेरै भ्यालुमा हामीले किने अरे क्या फाइनेन्सियल अकाउन्टमा हामीलाई घाटा भयो दुश्मनलाई फाइदा भनेपछि हामीलाई फाइनेन्स एडमिनिस्ट्रेटिभ ओभर हेड ओभर चार्ज इन फाइनेन्सियल अकाउन्ट भनेको चाहिँ प्रशासनिक खर्च चाहिँ धेरै हामीलाई फाइनेन्सियल अकाउन्टमा चार्ज फाइनेन्सियल अकाउन्ट हानि हो हामीलाई चार्ज भयो भनेको छ र रिक्वायरमेन्ट के भन्छ भने रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट अफ फाइनेन्सियल ल यहाँ भन्छ कति हामी गर्छ गरेर पनि हेर्छ यसको फर्काइ चाहिँ पर्टिकुलर्स र हामीलाई सबसे अगाडि के दिएको छ नेट प्रफिट दिएको छ कि नेट लस दिएको छ यसमा चाहिँ हामीलाई नेट प्रफिट एज पर कस्ट एज पर कतिको नेट प्रफिट दिएको छ अब यो त हाम्रो दुश्मनको चाहिँ नेट प्रफिट हेर्छ अब हाम्रो त देखाएको छैन नि त हामी सिधै हाम्रो निकाल्नु यसमा चाहिँ अब नेट अब प्रफिट नै आउँछ लस पनि आउँछ त्यही भएर मैले डलर सबसे अगाडि यो राखिन्छ र हाम्रो सेकेन्ड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ भनेको चाहिँ अघि भने जस्तै हामीले राखेको ब्याङ्कमा राखेको पैसा चाहिँ आधी आयो पैसा रिसिभ गऱ्यो भने हाम्रो यो प्लस अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्टमर भनेको चाहिँ अब उसले बिजनेस क्लोज गर्दाखेरि हाम्रो धेरै थोरै मात्रामा उसलाई अगाडि किनेको भन्दा नि घाटा भयो अरे अब अगाडि 80,000 किने थियो भने लास्टमा उसको दुई सामानको घर बढेर थोरै भयो अरे कस्ट एकाउन्ट हाम्रो दुश्मनलाई थोरै भयो हाम्रो दुश्मनलाई घाटा भयो भनेर हाम्रो फाइदा वर्क्स ओभर हेड ओभर चार्ज इन कस्ट एकाउन्ट कामको खर्च चाहिँ धेरै चार्ज भयो भनेपछि कामकरण कस्टमा ओभर भ्यालुएसन ओभर स्टकिङ अब यो चाहिँ गाडी कसरी भने अब हामीले अगाडि बिजनेस खोल्दाखेरि धेरैमा किने अरे अनि अहिले चाहिँ त्यसको भ्यालु घट्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो हामीलाई हाम्रो मुखमा पऱ्यो हाम्रो हामीलाई घाटा भएछ हामीले त्यसो गरेछ भने हामीलाई घाटा हामीलाई घाटा भनेको माइनस यो ब्रेकेटमा इन्डिकेट गर्छु किनभने ब्रेकेट भनेको माइनस गरेको छ एडमिनिस्ट्रेटिभ ओभर हेड ओभर चार्ज इन फाइनेन्स प्रशासनिक खर्च चाहिँ धेरै चार्ज भएर फाइनेन्स माइनस गर्छौँ र लास्टमा प्लसमा एन्सर आयो भने प्रफिट हेर्छौँ
माइनस मा एन्सर आयो भने माइनस लसमा लेख्छु भनेको चाहिँ 102,500 भनेपछि नेपाली भनेको 1,02,500 अब यो माइनस माइनस प्रफिट र फेरि हामी रिकेप गर्छौँ भने चाहिँ फेरि हेर्छौँ हामी के सबसे अगाडि हामीले नेट प्रफिट एन्ड नेट लस केमा दिएको छ हामी छुट्याउँछौँ अब नेट प्रफिट एन्ड नेट लस दिएको चाहिँ हाम्रो दुश्मन अनि नदिएको चाहिँ हामी भएर सल्भ गर्छौँ र सेकेन्डमा नेट प्रफिट एन्ड नेट लस हेरिसकेपछि अब हाम्रो हामीलाई फाइदा हामी नदिएको यहाँ नेट प्रफिट एन्ड नेट लस नदिएको हामी भएर हामी चाहिँ फाइनेन्सियल र हामीलाई फाइदा भएको एड गर्छौँ र हामीले घाटा भएको टेस्ट गर्छौँ र लास्टमा एनालाइज गरेर हाम्रो प्लसमा एन्सर आयो भने प्रफिट लसमा अब माइनसमा आयो भने चाहिँ लस लेख्छौँ।